Any occasion, photography and videography, please contact us. विदेश जान म्यानमारको चक्कर काट्दै हुनुहुन्छ, यी 10 कुरामा नचुक्नुहोस्। परिवारसँग दसैँ मनाएपछि धेरै नेपाली युवा कामका लागि विदेशी म्यानमारको चक्कर लगाउँछन्। वर्ष दिनको चाड सकिन साथ नेपाली युवाको वैदेशिक यात्रा वात्तै बढ्छ। वैदेशिक रोजगार विभागका अनुसार गत वर्ष दसैँ अघि असोजमा 41,552 युवा बाहिरिएका थिए। दसैँपछि कार्तिकमा त्यो सङ्ख्या 57,325 पुगेको थियो। तिहार मानेर मङ्सिरमा विदेश जानेको सङ्ख्या बढेर 64,971 थियो। तर जति विदेशी युवाको सङ्ख्याको चाप म्यानमारमा बढ्छ, ठगिने क्रम पनि वात्तै वृद्धि हुने विभागका प्रवक्ता मोहन अधिकारी बताउँछन्। दसैँ मान्न धेरै युवा विदेशका कम्पनीबाट विधामा आउने भएकाले कामदारको माग पनि यही समयमा बढ्छ। विदेश जानुअघिकै आधारभूत कुरामा चुकियो भने तपाईँले भविष्यमा ठुलो दुःख पाउने सम्भावना हुन्छ। त्यसैले आफ्नो वैदेशिक रोजगारको यात्रालाई सुरक्षित र सुखद बनाउन कामदार आफै सचेत हुनुको विकल्प छैन। दलालको फन्दामा परेर ठगिने सम्भावना कम गर्न पनि यस विषयमा सचेत र जागरण आवश्यक छ। श्रम स्वीकृतिका लागि पेश गरिने कागजातहरू झुटो हुने समस्याले वैदेशिक रोजगारीमा जानेको राम्रो काम र तलब सुविधा नपाएर मर्कामा परिरहेका छन्। सोही कारण विदेशी भूमिमा पीडा खेप्नुपर्ने, स्वदेश फर्कन कठिन हुने, कतिपय अवस्थामा जेल सजाय र ज्यान समेत गुमाउनु पर्ने अवस्था आउने प्रवक्ता अधिकारी बताउँछन्। त्यसैले रोजगारमा जाने व्यक्तिले आफ्नो विदेश यात्राबारे विभिन्न कुरामा ध्यान दिनैपर्छ। सिप सिक्नुभयो, विदेश जाने योजना हतारमा नबनाउँदा राम्रो हुन्छ। हतारमा लतार भन्ने नेपाली उखानलाई मनन गरेर सुझबुझ पूर्ण तरिकाले काम गर्नुभयो भने तपाईँलाई विदेशमा हैरानी भोग्नु पर्दैन। वैदेशिक रोजगारीमा जाने अधिकांश नेपालीले विदेशमा दुःख पाएको सुनिन्छ। त्यसमा एउटा महत्त्वपूर्ण कारण छ, अदक्षता। तपाईँसँग विदेशमा गएर काम गर्न हतारमा कुन सिप छैन भने सोच्नुहोस्। हातमा सिप नभएकाले विदेशमा के काम गर्लान्? पक्का पनि त्यहाँ निकृष्ट श्रममा अल्झिनुको विकल्प हुँदैन। म्यान पावरहरूले सिप नभए पनि कम्पनीहरूमा यो काम ऊ काम हुन्छ भन्लान्। तर तपाईँसँग हातमा कुनै सिप छैन भने गाह्रो प्रकारको काम गर्नै पर्छ। आफूले जानेको काम गर्न विदेश जानुभयो भने आम्दानी पनि सोचे जस्तै हुन्छ। यो भाग्यमा होइन, सिपमा विश्वास गर्ने समय हो। त्यसैले आफै सिकेर भाग्य र भविष्य कोर्नुहोस्। सके देशमै काम गर्नुहोस्, वातावरण नमिली विदेशको लागि प्रयास गर्नुहोस्। सिकेको सिपले तपाईँलाई सधैँ बलियो बनाउँछ। हतारिनु प्रतिउत्पादक हुनसक्छ। सबै राम्रो कामसँग बुझेर मात्र त्यसमा प्रक्रिया अगाडि बढाउनुहोस्। एजेन्टलाई विश्वास गर्नुभयो कि तपाईँ सकेसम्म कुनै व्यक्तिको भर परेर अवैधानिक रूपमा विदेश नजानुहोला। त्यस्ताको साथमा लागेर म्यान पावर कम्पनी नजानुहोस्। सकेसम्म आफै म्यान पावरमा जानुहोस्। कुनै व्यक्तिले आफै मिलाएर विदेश पठाउँछु भन्छ भने बिना आधार विश्वास नगर्नुहोस्। कन्सल्टेन्सी फर्म, ट्राभल एजेन्सी, मनी ट्रान्सफर एजेन्ट्स, दलाल एजेन्ट र अन्य कुनै पनि सङ्घ संस्थालाई वैदेशिक रोजगारीमा पठाउने अधिकार छैन। यी कसैलाई पनि विदेश जाने आशमा रकम नदिनुहोस्, ठगिने सम्भावना हुन्छ। संस्थागत रूपमा कामदार विदेश पठाउने काम म्यान पावर कम्पनीले गर्छन्। तर सहरमा सञ्चालन भएका सबै म्यान पावर पनि सरकारबाट अनुमति लिएर चलेका छन् भन्ने निश्चित छैन। तपाईँले विदेश जान सम्पर्क गरेको म्यान पावर कम्पनीले सरकारबाट इजाजत लिएको छ कि छैन भन्ने जवाब खोज्नुहोस्। म्यान पावरको काम कारबाही रोक्का भएको छैन, खारेजीमा परेको छैन,
यी कुरा बुझ्नुपर्छ। यो जानकारी तपाईँलाई वैदेशिक रोजगार विभागले दिन्छ। किन यस्तो झन्झट गर्नु भन्ने पटक्कै नसोच्नुहोस्। विभागको अनलाइनमा पनि म्यान पावरको विवरण हेर्न पाइन्छ। व्यक्तिगत प्रयासबाट भिसा प्राप्त गरी वैदेशिक रोजगारीमा जाने व्यक्तिले नेपाली दूतावासबाट प्रमाणित सकल कागजात सहित श्रम स्वीकृति लिन सक्छन्। कुन संस्था वा को मार्फत जाने हो त्यसबारे भन्न यथेष्ट जानकारी राख्नै पर्छ। काम सुविधा र लागतमा प्रष्ट हुनुभयो। रोजगारीका लागि कुन देश र काममा जाने भन्ने निर्णय तपाईँले लिने हो, त्यसका लागि कति खर्च लाग्ने, काम गरे बापत तलब, खाना र बस्नको व्यवस्था, काम गर्नुपर्ने घन्टा, ओभरटाइम भत्ता र करार अवधिबारे राम्ररी जानकारी लिनुहोस्। म्यान पावर कम्पनीले विदेश पठाउन पासपोर्ट माग गरेमा कामका लागि कति अवधिभित्र र लागतमा पठाउने भन्ने यकिन गरेर भरपाईका साथ मात्र सकल पासपोर्ट बुझाउनुहोस्। आफ्नो नाममा भिसा आएर विदेश जाने निश्चित भएपछि म्यान पावर कम्पनीको ब्याङ्क खाता वा प्रधान कार्यालयमा मात्र रकम बुझाउनुहोस्। बुझाएको रकम भरपाई अनिवार्य रूपमा लिएर सुरक्षित राख्नुहोस्। कुन देश जान कति रकम लाग्छ भन्ने जानकारी तपाईँले राख्नै पर्छ। पूर्व स्वीकृति अनुसार विज्ञापनमा उल्लेख भएभन्दा बढी रकम कसैलाई नदिनुहोस्। देश, कम्पनी, काम गर्ने पद र पेसा, तलब भत्ता, अन्य सुविधा र सेवा शर्तबारे चित्त बुझेमा मात्र सम्झौता पत्रमा सही गर्नुपर्छ। सम्झौताको एक प्रति आफूसँग राख्नुहोस्। अर्को कम्पनीसँग मात्र सम्झौता गर्नुहोस्। दोहोरो सम्झौता गर्दा ठगिनु होला। रकम बुझाएपछि रसिद लिन नभुल्नु। आफू जाने देशबारे विस्तृतमा जान्नुभयो। विदेशमा काम गर्न जान पक्का पनि सजिलो छैन, त्यसैले आफू जान लागेको देशको बारेमा राम्रोसँग जानकारी राख्नु आवश्यक छ। त्यो देशको भाषा, संस्कृति, रहनसहन, चालचलन, रीतिरिवाज र कानुनबारे साथीभाइ र अग्रजसँग जानकारी लिनुहोस्। त्यहाँ पुगेर फर्किएकाहरू र त्यहाँ रहेकाहरूबाट यस्तो जानकारी सजिलै पाइन्छ। आफू जाने मुलुकमा रहेको नेपाली दूतावासको सम्पर्क ठेगाना, अन्य कामदारलाई सघाउने र सहयोग गर्ने सङ्घ संस्थाहरूको फोन र फ्याक्स नम्बर डायरीमा टिपेर साथैमा राख्नुपर्छ। समस्या परेका बेला त्यसैले निकै सहयोग पुग्नेछ। श्रम भिसा र पासपोर्टबारे जानकारी हुनुहुन्छ? वैदेशिक रोजगारमा जान व्यक्तिगत र संस्थागत गरी दुई किसिमका श्रम अनुमति जारी गरिन्छ। वैदेशिक रोजगार विभाग अन्तर्गत ताहाचल स्थित कार्यालयबाट श्रम स्वीकृति पाउन सकिन्छ। पहिलेको श्रम स्वीकृति म्याद नागेको वा नयाँ देश वा कम्पनीमा वैदेशिक रोजगारमा पुन जाँदा अनिवार्य रूपले नवीकरण गराउनुपर्छ। करार अवधि सकिएपछि पनि स्वीकृति बिना गैरकानुनी तरिकाबाट भिसाको म्यादभन्दा बढी समय नबस्नुहोस्। त्यसो गर्दा सम्बन्धित देशको कानुनअनुसार कार्यवाही हुनसक्छ। आफ्नो राहदानीको म्याद सकिएमै समयमै नवीकरण गर्नुपर्छ। जानुअघि श्रम स्वीकृति लिनुपर्छ। श्रम स्वीकृति नलिए तपाईँलाई दलालहरूले भारतीय विमानस्थलबाट उडाउन सक्छन्। त्यसैले यो विषयमा सचेत रहनुपर्छ। बिमा गराउनुभयो? श्रम गराउनुभयो? विदेश जानुअघि सूचीकृत स्वास्थ्य संस्थाबाट मात्र स्वास्थ्य परीक्षण गराउनुहोला। सरकारले तोकेको होलोग्राम भएको स्वास्थ्य परीक्षण प्रमाणपत्र लिन नचुक्नुहोस्। विदेशबाट स्वास्थ्य परीक्षणमा फेल भएर फर्किनु परेमा यसले क्षतिपूर्ति माग्न आधार प्रदान गर्छ। सरकारले तोकेको बिमा कम्पनीमा करार अवधिअनुसार जीवन बिमा गराउनुहोस्। बिमाका लागि रकम बुझाएर रसिद दिनुहोस् र सुरक्षित राख्नुहोस्। बिमाको रकम नतिरि श्रम स्वीकृति पाइँदैन। बिमा शुल्क दलाललाई नबुझाउनुहोला। बिमा कम्पनीमै गएर रकम आफैले बुझाउनुहोस्। अभिमुखीकरण लिनुभयो? विदेश जानुअघि अभिमुखीकरण लिनु आवश्यक छ। यसले तपाईँलाई विदेशमा पर्ने समस्याहरूसँग जुझ्न सहज गराउँछ। सरकारले तोकेको संस्थामा अनिवार्य रूपमा दुई दिने अभिमुखीकरण र जाने मुलुकको श्रम कानुन सम्बन्धी जानकारी लिनुपर्छ। अभिमुखीकरण तालिमबाट आफू जाने देशको भौगोलिक अवस्था, हावापानी, ट्राफिक नियम, श्रम सम्बन्धी सामान्य कानुनी प्रावधान लगायत विषयमा पर्याप्त जानकारी हुन्छ। तपाईँले कमाएको पैसा वैधानिक रूपले नेपाल पठाउने
विधिबारे पनि जानकारी लिनुपर्छ। कागजातको सुरक्षामा ध्यान दिनुभएको छ। वैदेशिक रोजगारमा जान विदेश प्रस्थान गर्नुअघि आफूले प्राप्त गरेको रोजगार सम्बन्ध सबै कागजातहरूको प्रतिलिपि एक एक थान आफ्नो घरमा सुरक्षित साथ राख्नुपर्छ। आफ्नो साथमा लिएर जानुपर्ने सबै कागजात पत्र रुजु गर्नुहोस्, किनकि अध्यागमनको प्रस्थान कक्षामा वा विदेश पुगेर कागज नभए समस्या झेल्नुपर्ने हुनसक्छ। कागजात तपाईँको कानुनी हतियार हो, त्यसैले यसलाई परिवार र आफ्नो साथमा रहने सुनिश्चित गर्नुहोस्। विदेश जाँदा प्रतिबन्धित वस्तुहरू नबोक्नुहोस्। विमानस्थल र विदेशमा पक्राउ पर्ने सम्भावना हुन्छ। के वस्तुहरू प्रतिबन्धित छन् भन्नेबारे पहिल्यै जानकारी लिनुपर्छ। विदेशी मार्गबाट जाँदै हुनुहुन्छ कि? वैदेशिक रोजगारमा ठगी गर्न सक्रियले विभिन्न वाहनामा भारतीय विदेशी विमानस्थलबाट लैजाने प्रलोभन देखाउन सक्छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल प्रयोग गर्नुहोस्, अन्यथा ठगिने सम्भावना अधिक हुन्छ। श्रम स्वीकृतिको निशा प्राप्त नहुँदै हवाई टिकट पनि खरिद नगर्नुहोला। अन्य देशको विभिन्न बाटो प्रयोग गरी रोजगारीका लागि विदेश नजानुहोला। यदि कसैले तपाईँलाई ललाई फकाई लैजाँदैछ भने स्थानीय प्रहरीलाई खबर गर्नुहोस्। लुकीछिपी जाँदा ठगिने, कानुनी कारवाही हुने, अलपत्र पर्ने, दुर्घटना हुने, सम्झौता बमोजिम काम नपाउने, उद्धार पाउन कठिन हुने, कल्याणकारी कोष, बिमा कम्पनीबाट प्राप्त हुने सेवा सुविधा नहुने अवस्था आउँछ। पूर्व सूचनाको तयारी गर्नुभयो? आफू ठगिए वा वैदेशिक रोजगारबारे कुनै समस्या भए सरकारलाई जानकारी दिन सकिन्छ। सरकारको सहयोग चाहिएको हो भने अब सिधै सरकारको टोल फ्री नम्बर 1660109999 कल गर्न सकिन्छ। वैदेशिक रोजगार सम्बन्धी सबै गुनासा सुन्न वैदेशिक रोजगार विभागले टोल फ्री नम्बर सञ्चालनमा ल्याएको छ। तपाईँलाई यस्तो परिस्थितिमा सरकारको आवश्यक सहयोग मिल्नेछ। यस्तै विभागको हटलाइन नम्बर 00977141123050 टेलिफोन गरेर गुनासो टिपाउन र आवश्यक जानकारी लिन सकिन्छ। वैदेशिक रोजगार प्रबन्धन बोर्डको टोल फ्री नम्बर 1660115005 फेरि 1660115005 पनि आफ्नो समस्या राख्न सकिन्छ। कुनै पनि व्यक्तिले विदेश पठाइदिन्छु भनेर रकम मागेमा तुरन्त नजिकको स्थानीय प्रशासन प्रहरी र वैदेशिक रोजगार विभागमा सूचना दिनुपर्छ। म्यान पावर कम्पनीको नाम ठेगाना परिवर्तन भएका कारण सम्पर्क गर्न नसकिए विभागमा सम्पर्क गर्न सकिन्छ। पत्र पत्रिकामा प्रकाशित हुने वैदेशिक रोजगारको सूचनाको आधिकारिकता बुझ्नु परे विभाग वा बोर्डसँग सम्पर्क गर्न सकिन्छ। यो सामग्री वैदेशिक रोजगार विभागको सहयोगमा अनलाइन खबर .com तयार पारिएको हो र हामीले अनलाइन खबर .com बाट साभार गरेका हौँ।